स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई ब्याङ्क मार्फत मात्र खर्च गर्न निर्वाचन आयोगको निर्देशन चुनावी देश दौडामा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले कहाँ छ त निर्वाचनको कार्यक्रम यसको बारेमा पुरै जानकारी ठुलो हुन जे पनि गर्ने नेकपा एमाले क्यारेक्टरले दबाबमा परेको नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई दुई मध्ये एक पदमा महिला अनिवार्य गर्न जरुरी देखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको

दुर वडको भनाई राजनीतिलाई कल्याणकारी बनाउने धनगढीका स्वतन्त्र कामेदवार हमालको धारणा धनगढीमा असफल र राजनीतिक धरातल नभएका विकल्प रहेको नेकपा एमालेका भनाई कङ्ग्रेस एमाले जनता रुष्टसन हेटौनामा म जित्छु भन्दै दीपक सिंहको दावी भोट दिँदा हजार पटक विचार गर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेनको आग्रह सरकारले जिम्मा दिए आफू चलचित्र विकास बोर्ड हाँक्न तयार

नायक भुवन केसीको भनाई जनताको सेवक भएर काम गर्न नेपाली कङ्ग्रेसमा प्रवेश गरेको नायिका स्वेता खड्काको धारणा आगामी जेठको गतेबाट काठमाडौँ बनारसमा बुद्धले नियमित उडान गर्ने अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीच तालमेल नहुँदा आर्थिक सङ्कट आएको पूर्व अर्थ मन्त्री खतिवडाको भनाई हावे ग्रिन इन्टेलिजेन्ट संसारका लागि निरन्तर आविष्कार गर्दै प्रशिक्षक खेलाडीको विवाद माथिल्लो निकायमा पुगेपछि छानबिन गर्न इन्फा तयार लागि एसियान्दो छनौट शुक्रबारदेखि हुने राष्ट्रिय लिग भलिबलमा आर्मीको लगातार तेस्रो जित समाचार पार्टी हेल्थ टिप्समा स्मरण शक्ति घटाउने खराब व्यवहारको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्डको रहनेछ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेटहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ कुन देशबाट भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ हाम भने हामीलाई रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला दर्शक महानुभव आज मिति विक्रमसम्म दुई साल वैशाखको एक्काइस गते बुधबार यसबै सम्बन्ध दुई हजार बाइस मईको चार तारिक वैशाख शुक्ल तृतीय आज ललितपुरमा मच्छेन्द्रनाथको रथ यात्रा आरम्भ कार्यक्रम हुँदैछ दर्शक महानुभव आज प्राविधिक कारणले समाचार केही समय ढिलो भएको छ सधैँ हामीले नेपालको बिहान पाँच बजे यो समाचार प्रसारण गर्थ्यौँ तर आज प्राविधिक कारणले यो समाचार प्रसारणमा केही ढिलाइ भएको छ यसमा पनि हामी क्षमा प्रार्थी छौँ आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौँ निर्वाचन आयोगले उम्मेद्वारलाई ब्याङ्क मार्फत मात्रै आफ्नो खर्चहरू गर्नका लागि निर्देशन दिएको प्रसङ्गबाट निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई ब्याङ्क मार्फत मात्र खर्च गर्न निर्देशन दिएको छ मंगलबार आयोगले विज्ञप्ति जारी गरी निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तर निर्वाचन कसुर तथा सजाय ऐन दुई हजार त्रिहत्तर तथा निर्वाचन आचार संहितालाई ख्याल गरी ब्याङ्क मार्फत मात्र खर्च गर्न आग्रह गरेको हो आयोगले उम्मेद्वारले ब्याङ्क मार्फत खर्च गरेको वा नगरेको ख्याल गर्न सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय निर्वाचन अधिकृतको कार्यालय प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन समेत दिएको छ स्थानीय तहको चुनावी प्रचारका लागि प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा देश दौडामा निस्किनु हुने भएको छ नेपाली कङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले आजदेखि वैशाखको छब्बिस गतेसम्म देउवा सहभागी हुने कार्यक्रम सार्वजनिक गरेको छ कङ्ग्रेसले एक्काइस गते विराटनगर बाइस गते चितवनको भरतपुर तेइस गते काठमाडौँ चौबिस गते भुटवाल चौबिस गते तनहुको दमौली र धनुषाको जनकपुरमा चुनावी सभाको आयोजना गरेको छ पच्चिस गते पोखरा र तुलसीपुर छब्बिस गते कैलालीको धनगढीमा र सत्ताइस कति टडेलधुरामा चुनावी सभा आयोजना गरेको बताइएको छ सबै चुनावी सभामा अरू नेताहरूसँगै प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउवा पनि जाने बताइएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले चुनाव एक्लै लड्नुपर्ने पक्षमा दृढ रहनु भएको थियो त्यसका लागि प्रयास पनि गरिरहनु भएको थियो तर प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवाले सत्ता सहयात्री दलहरूसँगको गठबन्धन टुटाउन नचाहेपछि सिङ्गो पार्टीका लागि चुनावी तालमेल बाध्यता बन्यो चुनावी तालमेलको विपक्षमा रहनुभएका महामन्त्री थापालाई पनि पार्टीले गरेको निर्णय कार्यान्वयन गराउनु बाध्यता बन्यो अहिले यस विषयमा चुनावपछि पार्टीभित्र गम्भीर समीक्षा मात्र होइन सङ्घर्ष पनि गर्ने भन्यो थापा पुग्नु भएको छ तर तालमेल गरेको पाँच दलीय सत्ता गठबन्धन अधिकांश पालिकामा चुनावको पहिलो राउन्ड उम्मेदवारी दर्तामा नै अपेक्षित सफल हुन सकिरहेको छैन महानगरमा नै बाघीको लहर चलेको छ पार्टीले दैनिक जसो विज्ञप्ति जारी गरेर दिइरहेको कारवाहीको चेतावनीले बाघी उम्मेद्वारलाई छोएको छैन यस्तो अवस्थामा थापा सबैलाई पार्टीको निर्णयमा एकमत हुन आग्रह गरिरहनु भएको छ पार्टीले गरेको निर्णय मान्नु राजनैतिक कार्यकर्ताको दायित्व हो भनेर उहाँले सम्झाइरहनु भएको छ अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कङ्ग्रेसको स्थानीय तह निर्वाचनको घोषणापत्रमाथि आक्रमण ढङ्गले खनिनु भएको छ घोषणापत्रको सुरुवातमै कङ्ग्रेसले ओली नेतृत्वको तत्कालीन सरकारमाथि चर्को समीक्षा गरेको छ त्यस्तैलाई ओलीले पागलहरूको प्रलाप भनेर प्रतिक्रिया दिनुभयो घोषणापत्र लेखनको नेतृत्व गर्नुभएका थापा एमाले आफ्नो आलोचना बाहेक अरू नपढेकाले विरोधमा उत्रिएको बताउनु उहाँले ठुलो हुन जे पनि गर्ने नेकपा एमाले क्यारेक्टरले आफूहरू दबाबमा परेको पनि बताउनु भएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहमा दुई पद मध्ये एकमा महिला अनिवार्य हुनुपर्ने व्यवस्था जरुरी देखिएको बताउनुभयो स्थानीय पालिकाको उम्मेद्वार बनाउँदा सत्ता गठबन्धनबाट महिलाको संख्या न्यून भएको प्रश्नमा उहाँले पार्टीले पैँतिस प्रतिशत महिला सहभागिताको व्यवस्था गरेको भए पनि गठबन्धन गर्दा त्यस्तो हुन नसकेको स्वीकार गर्नुभएको छ निर्वाचन आयोगका अनुसार पालिका प्रमुख अध्यक्षमा छ प्रतिशत र उपप्रमुख उपाध्यक्षमा त्रिहत्तर दशमलव प्रतिशत मात्र पहिलाको उम्मेदवारी परेको जनाइएको छ कृषिलाई महत्त्वपूर्ण प्राथमिकतामा राखी भागेश्वर गाउँपालिकाको खेतीयोग्य जमिनमा मौसम अनुसार हेलिकप्टरबाट बिउ छर्न र हेलिकप्टरबाटै सिँचाइको व्यवस्था मिलाइनेछ यो कुनै नाटक वा चलचित्रको स्क्रिप्ट होइन आगामी वैशाख तिस गति हुने स्थानीय तहका उम्मेद्वारको प्रतिबद्धता पत्र हो जुन सामाजिक सञ्जालमा अहिले भाइरल छ यो प्रतिबद्धता पत्र डडेलको भागेश्वर गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिनुभएका खडक ठकुराठीको हो उहाँले हर हर ठकुराठी घर घर ठकुराठीको नारासहित पुतली चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिनु भएका ठकुराठी सशस्त्र प्रहरी बलको अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ दुई हजार एकाउन्न सालमा मैले प्रहरीमा जागिर सुरु गरेँ त्यसपछि सशस्त्र प्रहरीमा गएँ ठकुराठीले भन्नुभयो सशस्त्र द्वन्दको क्रममा प्युठानमा आक्रमणमा पर्दा खुट्टामा गोली लाग्यो उहाँले आठ वर्ष अघि सशस्त्र प्रहरी बलबाट अवकाश लिनुभएको थियो असक्तताकै अवस्थामा सशस्त्र प्रहरी बलले उहाँलाई सञ्चार सम्बन्धी तिन महिने तालिम दियो उहाँ भन्नुहुन्छ मेरो तालिम प्रमाणपत्रमा इन्जिनियर खडक ठकुराठी लेखेको छ म इन्जिनियरिङ पढाइ गरेको मान्छे होइन चौवालिस वर्षीय ठकुराठी हाल डडेलधुरा जिल्ला सदरमुकाममा इलेक्ट्रोनिक सामान मरम्मतको काम गर्नुहुन्छ प्रतिबद्धता पत्रमा उहाँले हेलिकप्टरबाट बिउ झर्ने र सिँचाइ गर्ने कुरा मात्रै गर्नु भएको छैन गाउँपालिकामा पर्ने नेपाल भारत सीमा नदी महाकालीमा चार वर्षभित्र नेपाली झन्डा बाहक पानी जहाज चलाउने समेत उल्लेख गर्नुभयो जनतालाई सुख समृद्धि र शान्तिको पूर्ण प्रत्याभूति दिलाइ तिन सय पैसठी दिन नै दसैँ मनाउने वातावरण मिलाउने गाई भैँसी तथा बाख्राला अस्पतालमै सुत्करी हुने व्यवस्था मिलाउने टपुवाको डाँडादेखि भागेश्वरको मन्दिरसम्म केवलकार चलाउने उहाँको घोषणा रहेको छ गाउँ गाउँपालिकालाई दुई वर्षभित्रमा नगरपालिका घोषणा गर्ने र बेरोजगार युवाहरूलाई भत्ताका साथै सिपमूलक तालिम प्रदान गर्ने उहाँको प्रतिबद्धता पत्रमा उल्लेख छ पर्दा र सुन्दा हावादारी गफ लागेका यी प्रतिबद्धता सबै पुरा गर्न सक्ने ठकुराटीको दावी छ हेलिकप्टरबाट बिउ छर्ने भनेको खेतबारीमा धान गहुँ मकैको बिउ छर्ने भनेको होइन उहाँ स्पष्ट पार्दै भन्नुहुन्छ नाङ्गा डाँडामा सृजनअनुसार बोट बिरुवाको बिउ छरेर डाँडाहरूलाई हरियाली बनाउने भनेको हुँ उहाँको भनाइ छ उहाँ बिउ छर्ने काम पनि आफूले नगर्ने बताउनुहुन्छ उहाँले भन्नुभएको छ मैले गर्ने होइन राज्यले गर्ने हो उहाँको भनाइ छ काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर पदका पदकारका उम्मेद्वार केशव स्थापितले आफू विरुद्ध गरिरहेको टिप्पणीप्रति कुनै प्रतिक्रिया जनाइरहन आवश्यक नभएको बताउनुभयो बरु स्थापितले गरिरहेको टिप्पणीले आफूलाई फाइदा पुगेको उहाँको भनाइ छ नरदेवीमा घरदैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाहरूले हेर्नुभयो शाहले भन्नुभएको छ खासमा बुढापाकाहरूलाई पेनिट्रेट गर्न उहाँ मेरो ब्रान्ड एम्बेसडर बन्नुभएको छ मङ्गलबार काठमाडौँ मा आयोजित एक कार्यक्रममा स्थापितले शाहलाई केशव स्थापितलाई जिताउँ लौरोमा भोट हालौँ भनेर प्रचार गरेको आरोप लगाउनुभयो भा। शाहले भन्नुभयो स्थापितको आरोप अस्वीकार गर्दै त्यसरी प्रचार गर्न जरुरी नभएको बताउनुभयो भा। उहाँले भन्नुभयो त्यसरी प्रचार गर्न हामीलाई जरुरत नै छैन कुनै मिम बनेका हुन सक्छन् त्यसबारे जानकारी छैन उहाँले भन्नुभयो भा। स्थापितले शाहसँग दुई घन्टा चिया भेट भएको र खेचा पोखरीबारे सोधेको सुनाउनु भएको छ तर बालिन शाहले भने हालसाल स्थापितसँग कुनै कुराकानी नभएको बताउनुभयो स्थानीय तहको निर्वाचनका लागि रामेछापको रामेछाप नगरपालिकामा तालमेल गरेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले घोषणा पत्र सार्वजनिक गरेका छन् सार्वजनिक भएको घोषणा पत्रमा सबै ओडाहरूका टोल टोल र हरेक विद्यालयमा विद्युतीकरण गरी फ्री वाइफाई जोनको व्यवस्था गरिने उल्लेख छ त्यस्तै नगरपालिकाभित्र नि शुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने धुम्रोपान र मदिरापानलाई पूर्ण रूपमा निरुत्साहित गर्ने लगायतका विषय समेटिएको छ नगरपालिकाको मेयरमा माओवादी र उपमेयरमा एकीकृत समाजवादीले उम्मेदवार उठाएका छन् मेयरमा नरेश बाबु श्रेष्ठ र उपमेयरमा ढाल विक्रम कार्की उम्मेद्वार बन्नुभएको छ धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर नेबहादुर ओडले नेपाली कङ्ग्रेसबाट फेरि टिकट पाउन जति सहज भयो चुनाव जित्न त्यति सहज देखिएको छैन जबकि अघिल्लो चुनावको तेस्रो दल माओवादी केन्द्रका साथै एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी उहाँलाई साथ छ तर उहाँलाई नेकपा एमालेसँगै स्वतन्त्र उम्मेद्वार गोपाल हमालले कडा टक्कर दिएको गठबन्धनका नेताहरूले बताएका छन् मेयरका उम्मेद्वार ओड भने यसलाई मान्न तयार हुनुभएको छैन दलीय व्यवस्थामा दल नै प्रधान हुने भन्दै उहाँले भन्नुभयो स्वतन्त्र उम्मेद्वारको जरा दलबाट उम्मेदवारी धनगढी उपमहानगरपालिकाको मेयरका लागि नौजना उम्मेद्वार चुनावी मैदानमा छन् तर दुई ठुला दल नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार गोपाल गोपी हमालले कडा चुनौती दिइरहनु भएको छ दुई को चौरात्तरको चुनावमा पनि ओडलाई कडा टक्कर दिनुभएका हमाल करीब चार हजार मतले पराजित हुनुभएको थियो यो पटक माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलको ओरलाई साथ छ तैपनि हमालको दबाव कम छैन उहाँले भन्नुभएको छ मैले इमान्दारीपूर्वक काम गरेको हुनाले धनगढीवासीले मलाई विजयी गराउँछन् मेरो जित पक्का रहेको छ का स्वतन्त्र उम्मेदवार हमालले भनेका छन् राजनीतिलाई कल्याणकारी बनाउँछु पनि उहाँले भन्नुभएको छ यसैबीच सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी व्यापारी केन्द्र समेत रहेको उपमहानगरपालिका धनगढीमा चुनावी माहौल घरेको छ उम्मेद्वारहरू भेटेर मत व्यस्त छन् उपमहानगरपालिका भएकाले पनि धनगढीले प्राय सबैको धान तानेको छ नेकपा एमालेबाट रणबहादुर चन्द मेयर उम्मेद्वार हुनुहुन्छ यहाँ नेकपा एमालेबाट रणबहादुर चन्द मेयरको उम्मेद्वार रहनु भएको छ उहाँले भन्नुभएको छ धनगढीमा असफल र राजनैतिक धरातल नभएका उम्मेद्वारको आफूहरू विकल्प रहेको पनि उहाँले बताउनु भएको छ दर्शक महानुभव धनगढी उपमहानगरपालिका को निर्वाचन त्यहाँका उम्मेद्वारहरूले जनाएको प्रतिबद्धता र निर्वाचनको परिणाम कस्तो आउला तपाईँ के भन्नुहुन्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राप्रोपाबाट हेटौँडा उपमहानगरपालिकाको मेयरका उम्मेदवार बन्नुभएका दीपक बहादुर सिंहले जनता नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका राजनैतिक दलसँग रुष्ट भएकाले आफूले चुनाव जित्ने दावी गर्नुभयो पत्रकार सम्मेलनमा सिंहले हेटौँडा उपमहानगरपालिकाको मेयरमा एमाले पटक पटक जिते पनि विकास गर्न नसकेको र नेपाली कङ्ग्रेसलाई पनि भरोसा नगर्ने हुँदा आफूले चुनाव जित्ने उहाँले दावी गर्नुभयो म सुशासनको पक्षमा छु उपमहानगरको व्यथि अन्त्य गर्न मेरो जित आवश्यक छ उहाँले भन्नुभयो कङ्ग्रेस एमालेलाई अब हेटौँडावासीलाई पत्याउने न, राप्रपाला मतदानसँग आफूलाई जिताएर हेटौँडा उपमहानगरपालिका क्षेत्रको विकासका लागि जनताको चानाूप काम गर्ने धारणा पनि व्यक्त गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदिनले वैशाख तिसको स्थानीय त निर्वाचनमा मतदान गर्दा सोचविचार गर्न मतदातालाई आग्रह गर्नुभयो पर्साको वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले एक भोटले आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने पनि बताउनुभयो भोट ख्याल ख्याल दिने एक छाकमा एक ट्वाकमा दिने चीज होइन एक लिटर पेट्रोल फुल ट्याङ्की तेलमा दिने होइन तपाईँको भाग्य र भविष्य निर्माण गर्ने सु अवसर हो त्यसकारण हजार पटक विचार गरेर दिनुपर्छ उहाँले भन्नुभयो भोट दिनु भनेको आफ्नो हात काटेर दिनुहोस् तर भएको लिङदेनले टिप्पणी गर्नुभयो हात काटेर दिने हो भोट दिने भन्ने कुरा तपाईँले आफ्नो हात काटेर कसैलाई दिनुपर्ने भयो र दिने हो भने तपाईँले जस्तै काम गर्ने तपाईँलाई अप्ठ्यारो पर्दा काम दिनेलाई हातको जिम्मा दिनुपर्छ नि उहाँको भनाई छ निर्वाचनमा योग्य मानिस चुन्दा बिहारमा जस्तै परिवर्तन तनाउन सक्ने उहाँले बताउनु भएको छ अन्तता अभिनेता भुवन केसी सत्तारूढ दल नेपाली कङ्ग्रेसमा प्रवेश गर्नु भएको छ बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भुवन सहित कलाकारलाई पार्टी प्रवेश गराउनु भयो दुई साता अघिसम्म स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरको उम्मेदवार बन्ने कुराले चर्चामा रहनुभएका केसी सबैलाई चक्मा दिँदै कङ्ग्रेस प्रवेश गर्नु भएको हो कङ्ग्रेस प्रवेश गरेपछि उहाँले फिल्म र राजनीतिलाई सँगै अगाडि बढाउने बताउनुभयो पदका लागि आफू काङ्ग्रेस प्रवेश गरेको भन्ने आलोचनाको खण्डन गर्नुभएका केसीले सरकारले जिम्मा दिए चलचित्र विकास बोर्डको नेतृत्व हाँक्ने समेत बताउनु भएको छ यसैबीच कोहिनूर फिल्म अभिनेत्री श्वेता खड्का मंगलबार नेपाली कंग्रेस प्रवेश गर्नुभयो आसन् स्थानीय तहको निर्वाचनको छेकोमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले श्वेता सहित अभिनेता भुवन केसी र रविन्द्र खड्कालाई पार्टी प्रवेश गराउनुभयो अभिनेत्री खड्काले अभिदेखि आफू सक्रिय राजनीतिमा लाग्ने बताउनु भयो समाज फिल्म र व्यापारलाई सँगै अगाडि बढाउने जनाउँदै उहाँले कङ्ग्रेस मार्फत महिलाका अधिकार उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो कलाकारलाई राजनीतिको ज्ञान हुनुपर्ने आवश्यकता उ्याउँदै उहाँले स्वार्थ र पोजिसनका लागि ीतिमा नआएको दावी गर्नुभयो कोरोना महामारीका कारण बन्द भएको दुई धार्मिक गन्तव्य काठमाडौँ र बनारस बीचको उडान आगामी जेठको नौ गते मे तेइसबाट पुनः सुरु हुने भएको छ कम्पनीका अनुसार यो रुटमा सातामा दुई उडान गर्ने गरी बुद्धले मिति तोकेको छ काठमाडौँ बनारस काठमाडौँ रुटमा सोमबार र शुक्रबार उडान हुने गरी बुद्धले मिति सार्वजनिक गरेको हो बनारसमा बुद्धले आफ्नो भगिनी संस्था बुद्ध होलिडेज मार्फत टुर प्याकेज समेत बिक्री गर्दै आएको छ पूर्व अर्थमन्त्री डक्टर युवराज खतिवडाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताउनुभयो नेपालको वर्तमान आर्थिक अवस्था विषय कन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो उहाँले नेपालको आर्थिक वृद्धिदरमा आध बढी भएकाले लगातार रूपमा छ सात र आठ आर्थ प्रतिशतले आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौँसम्म भइरहने बताउनुभयो डक्टर खतिवडाले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने अनि मात्र व्यापार घाटा कम गर्न सकिने अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीच तालमेल नहुँदा आर्थिक सङ्कट आएको पनि दावी गर्नुभएको छ हावेले अप्रेल छब्बिस दुई हजार बाइसमा उन्नाइसौँ वार्षिक ग्लोबल एनालिस्टिक शिखर सम्मेलन सेन्जेनमा सुरु गर्यो एक हाइब्रिड कार्यक्रम रहेको शिखर सम्मेलनको उद्योग विश्लेषक वित्तीय विश्लेषक प्रमुख नेताहरू र विश्वभरका मिडिया प्रतिनिधिहरूलाई भविष्यको उद्योग प्रवृत्ति र हावेको विकास रणनीतिबारे थप जान्नका लागि भेला गरिएको थियो कार्यक्रममा हावेका रोटेटिङ अध्यक्ष केन हुली इनोभेसन र ग्रिनर इन्टेलिजेन्ट संसारको निर्माण गर्न हावाएको दृष्टिकोणको बारेमा केही शब्द राखेका थिए हामी इनोभेसनका लागि हाम्रो दृष्टिकोणलाई बलियो बनाउनेछौँ सबै उद्योगहरूलाई डिजिटल र इन्टेलिजेन्ट बनाउन सुसज्जित गर्नेछौँ र लो कार्बन विश्व निर्माण गर्न मद्दत गर्नेछौँ हुले भनेका छन् यी हाम्रो कम्पनीको भावी विकासका लागि महत्त्वपूर्ण छन् उनको भनाइरहेको छ प्रशिक्षक र खेलाडीको विवाद माथिल्लो निकायमा पुग्ने सङ्केत देखिएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरी र दस खेलाडीको विवादबारे छानबिन गर्न तयार भएको छ अघिल्लो साता दस र तरङ्गशालामा प्रशिक्षक सत्रका बेला विश्रामको समयमा एन्फा होस्टेलमा बस्ने कि होटेलमा भन्ने विवादले फुटबल टिममा विग्रह ल्याएको छ दस खेलाडीलाई आफूलाई प्रशिक्षकको टिमबाट अकारण निकालेको भन्दै हार गरिरहेका थिए भने अल्मुतारीले आफ्नो अनुमति बिना खेलाडीहरू गएको भए पनि कारवाही नगर्न आग्रह गरेको बताइएको छ यो विवादमा एन्फा भने मुख दर्शक थियो यसपटक पटक पटक ध्यानकर्षण गराउँदा पनि एन्फाले समस्या समाधानको पहल नगरेपछि खेलाडीहरूले सोमबार युवा तथा खेलकुद मन्त्री महेश्वर झङ घहतराज र मङ्गलबार राष्ट्रिय खेलकुद परिषद राखेपा पर सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेर निष्पक्ष छानबिन निष्पक्ष छानबिनको माग गरेका थिए एक सातासम्म सम्वाद नगरेको इन्फा नेतृत्वले मङ्गलबार साँझ खेलाडीहरूसँग छलफलमा मात्र बसेन छानबिन समिति बनाउने खाका समेत बताएको छ आज बिहान नै छानबिन समिति गठन गर्ने इन्फा अध्यक्ष कर्म छेरी शेर्पाले बताउनु भएको छ चीनमा हुने उन्नाइसौँ एसियाली खेलकुदका लागि तेक्वान्डो खेलाडीको प्रारम्भिक छनौट प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ एसियाली खेलकुद भदौको पच्चिसदेखि असोज नौ गतेसम्म हुँदैछ प्रतियोगितामा जम्मा एघार विधामा प्रतिस्पर्धा हुने छनौट समितिका संयोजक समेत रहनुभएका तेक्वान्डोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठले बताउनुभयो गियोगीमा पुरुषतर्फ पाँच र महिलामा चार गरी नौ स्पर्धामा खेल हुनेछ पुरुष महिला एकल विधा पनि समावेश छ गियोगोरीको पुरुषमा अन्ठाउन्न केजी मुनि तेइ त्रिसठी केजी मुनि अडसट्ठी केजी मुनि असी केजी मुनि र असी केजी माथि तथा महिलामा उन्पचास केजी मुनि त्रिपन्न केजी मुनि सन्ताउन्न केजी मुनि र सडसठी केजी मुनि तल समूहमा भिडन्त हुने बताइएको छ सहभागी हुन अठार वर्ष पुरा भएको हुनुपर्ने बताइएको छ विभागीय टोली त्रिवन आर्मी क्लबले छैठौँ आरबिभी एन एनभिई राष्ट्रिय महिला तथा पुरुष भलिबलको लिग अन्तर्गत पुरुषतर्फ लगातार तेस्रो जित हासिल गरेको छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा आर्मीले घरखुट स्पोर्ट्स क्लबलाई पच्चिस बाह्र पच्चिस एघार पच्चिस बाइसले हराएको छ आर्मीले अघि एपिएफ र गण्डकीलाई पराजित गरेको थियो लगातार तिन जितसहित नौ अङ्क जोडेको आर्मी पुरुषको शीर्ष स्थानमा रहेको छ यसैबीच लिगको महिलातर्फ मङ्गलबार एपिएफ र एभरेस्ट क्लब बुटवल पहिलो जित निकालेको बताइएको छ समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी स्मरण शक्ति घटाउने खराब व्यवहारको बारेमा जानकारी दिँदैछौँ मान्छे तनावुक्त हुन सक्दैन तर तनाव उत्पन्न गराउने केही कुराबाट सचेत हुन सक्यो भने स्मरण शक्ति घट्नबाट जोगिन सकिन्छ स्मरण शक्ति घटाउने केही तत्त्वहरू हामी आज प्रस्तुत गर्दैछौँ जस्तो राम्रोसँग नसुत्नु करिब छदेखि सात घन्टा नियमित निधाउँदा शरीरलाई पूर्ण आराम मिल्छ शरीरको रिपेयर र मेन्टेन लागि निदाउन जरुरी छ निन्द्रा पुगेन भने पनि शरीरमा केही रासायनहरू सृजना हुन्छन् जसले बढी भोक जगाउने गोलियो बढी खान मन लाग्ने र मोटाउने सम्भावना त हुन्छ नै स्मरण शक्तिमा समेत असर गर्दछ अर्को हो धुम्रोपानको सेवन सुर्तीमा निकोटिन लगायतका अन्य धेरै तत्त्व हुन्छन् यसको प्रयोगले रक्त सञ्चारमा बाधा पुर्याउँछ र शरीर तथा दिमागमा चाहिने मात्रामा रक्त सञ्चार हुन पाउँदैन जसले स्मरण शक्तिलाई समेत प्रभावित पार्दैछ त्यस्तै कफीको अधिकतम प्रयोग धेरै कफीले पनि दिमागको रक्त प्रवाह कम गर्छ जसले शरीर र दिमागलाई सुक्खा बनाउँछ यसकारण राम्रोसँग निन्द्रा लाग्दैन राम्रोसँग निन्द्रा नपर्दा पनि स्मरण शक्तिमा ह्रास आउँछ अर्को हो बढी टेलिभिजन हेर्दा दिनको दुई तिन भन्दा बढी टेलिभिजन हेर्नु पनि दिमागका लागि हानिकारक मानिन्छ किनभने टेलिभिजन अत्याधिक हेर्दा सम्पूर्ण स्वास्थ्यलाई पार्ने नकारात्मक असर दिमागसम्म पुग्दछ अर्को हो बढी भिडियो गेम खेल्नाले त्यस्तै पानी कम पिउने र व्यायामको कमी गर्नाले पनि स्मरण शक्ति घटाउँदछ त्यसकारण यस्ता कुराहरूमा ख्याल गर्न जरुरी छ समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ यसको सही उत्तर हो अर्थमन्त्री समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हवस् त दर्शक महानुभव आजका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार